छैन भने निकुञ्जमा भिडियो नबनाउनु भनेर मिट गर्न पठाएर अन्त पुलिस भन्नाले आर्मीले होइन सर र परेको छ त उयो उतातिर राखेर आएको हामीले यतातिर स्पिड राखेर आएको छ चट्ट हो के छ के छ ठिक छ पैसा अब अगाडिको क्लिपै पाएन कि अब अहिले जाँदाखेरिको क्लिप हालिदिन्छु मैले होइन सर र परेर ए मिल्दैन सरी सरी ल यहाँ आर्मी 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 सरहरूको पनि बनाउनु नमिल्ने रहेछ आर्मी ब्यारेकको पनि मिल्दैन रहेछ चराइ दामी छ नि दामी छ दामी गोही ओहो गोही पानी यस्तै आउँछ मोबाइल खस्यो त बर्बाद हुन्छ नि त फेरि त्यही भएर समातेर गराउनुपर्छ होइन त्यहाँसम्म त्यस्तो परेको ल अब सिनेमेटिक हेर्ने है त एकछिन चट्ट पारामा है अब फर्किने बेला भिडियो बनाइदिने हो होइन अब फर्किने बेला भिडियो बनाइदिने हो आउँदाखेरि अब आर्मी ब्यारेकमा पनि हल्का भिडियो बनिहालेको थियो क्या अनि अब त्यो जुन जङ्गल पर्छ नि यस्तो दामी दामी बाटो छ आमा त्यो सर परेको धुमा चाले चिकन पकाले होला छ क्या अनि त्यहीमा चाहिँ जाने बेला त्यही क्लिप हाल्नुपर्छ जाने बेला चाहिँ भिडियो बन्छ होइन के हुन्छ भने चाहिँ उताबाट आउनु लागेको भिडियो जुन बनेन नि निकुञ्जको आउँदा यताबाट जाँदाखेरिको चाहिँ त्यही भिडियो सम्झै भइहाल्छ है त सरले त्यही सम्झेर अब यही बाटो गयो भनेर बुझ्नु त्यही बाटो गयो हामी अनि फेरि आर्मी ब्यारेक निर चाहिँ बन्द गरिदिइहाल्छौँ अन्त फेरि भिडियो डिलिट गर्न पठाइदिन्छ गाह्रो छ गाह्रो बहुत धेरै दिनपछि अब भिडियो आउँदैछ अब आउँछ बिस्तारै बिस्तारै अब अलिकति फेरि लकडाउन सकडाउन सुरु भयो भने भिडियोहरू सबै आउँछ मजाले परामा गाडी साडीहरू पनि आइरह टोल्टी त आयो भनेर अब चाहिँ टाइम ल्याप्स बनाउनु पर्छ जस्तो सोचिरहेको छु मैले होइन Oh, oh, oh.
अर्को साइडको भ्यू है, यस्तो छ भ्यू, माछाहरू चट्ट दाङ छ, यस्तो छ फुल। उही मोबाइल खस्यो भने त बर्बाद हुन्छ नि त चट्ट। म त फेरि के भने चाहिँ घरमा किचनमा लाउने चप्पल लगाएर मजाले घुमिरहेको है, नजिकै त हो नि होइन, त्यही भएर मलाई यता फेरि हिरो भएर यस्तो हो क्या। घाम साम लगाइरहेछ चट्ट पाराको, दामी घाम छ, तर परेको फुल यस्तो हो क्या। गैँडा गैँडा आयो भन्ने थाहा छ, यी गैँडा आइरहेको, ऊ उताबाट हिँड्दै हिँड्दै गैँडा आइरहेको, गैँडा यता यो जङ्गलहरूमा गैँडै गैँडा पाइन्छ, त्यही भएर गैँडा मैले छोपेर राखेको छु दुइटा पकेटमा छ। हिँड छिटो, हिँड्दै जानु लाग्यो, हिँड्दै जानु लाग्यो रे। ओहो, यहाँ बाउदेखि बाटोसम्म फ्रम अफ्रिकन होइन, डेढ लाख हाने खाने सोलीले ल ऊ अगाडि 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 गाह्रो छ, अब गाह्रो छ। ए स्टिकर रहेछ नि, दामी त दामी देखिरह होला म होइन, अब केही छैन, यहाँभित्र जान मिल्ने यी यतातिर छ एउटा होइन, यतातिरको भित्र जान मिल्यो भने त दामी हुन्थ्यो, जान दिन्छ दिन्न थाहा छैन होइन। अब कस्तो भिडियो आइरह, अगाडि गएर हेर त है दिया, अहिले न त गाडीहरू आइरह, अब पुलसुल पनि हेर्यो, अब यहाँबाट एउटा दुइटा माछा लिन मिल्छ कि नै सोध्नुपर्छ होइन, माछा लिन मिल्यो भने यतातिर जानु पायो भने चाहिँ दामी हुन्छ, तर अब सोधौँ है, अब हामी सोधिन्छ, जानु पायो भने चाहिँ इट्स गुड होइन। यी माछा छ कि यहाँ,
भिडियो बनाउने फेरि चारजना फाइन। सो आजलाई यति, अहिले उता फोन गर्नुपर्छ है त। मम्मी बिस्कुटी हो मम्मी बिस्कुटी हो, केही भयो भने मार्नुहुन्छ। यसो थोडी बेटे, तिमी त ड्राइभर हो।